इजरायलमा लर्न एन्ड अर्न भन्ने प्रोग्रामको सुरुवात भयो. हाम्रा सिनियरहरू त्यहाँ गए. एक समयमा म पनि जान्छु र म त्यहाँ पैसा पनि आम्दानी पनि राम्रो हुन्छ र त्यहाँ गएर कृषि विशेष कुराहरू नयाँ सिकिन्छ भन्ने कुरामा पनि म जान खोजिरहेको थिएँ. तर युद्धको कारणले चाहिँ हामीले आफ्ना केही प्यारा साथीहरू गुमाउनु पर्यो. त्यसको अलिक पछुतो र नराम्रो लागिरहेको छ हामीलाई. हामीले पढेको कुराहरूलाई चाहिँ कमसेकम आफ्नै ठाउँमा लगानी गरेर आफ्नै ठाउँमा पढेको कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिन सक्यौँ भने यसबाट हामीले राम्रो आम्दानी पनि गर्न सक्छौँ. लगभग एक दुई कट्ठामा 10-15 हजार मात्र लगानी गरेर पनि हामीले 60-70 हजारको आम्दानी गर्न सक्छौँ. यस एलिसा कृषि फार्ममा हामी अन्तर्वालीको रूपमा जम्मा 2 क्रप लगाएको छौँ. हामीले ड्रागन फ्रुट लगाएको छौँ र यो सयपत्री हामी पछिल्लो 3 लगाउँदै आइरहेको छौँ. र यो कृषि नीतिहरू र केही कुराहरूमा यदि हाम्रो बदलाव आयो भने सरकारले अलिक चासो दिएर कृषिलाई चासोमा राख्नुभयो भने र विद्यार्थीहरूमा पनि विदेश पलायनको जुन सपना छ त्यो विदेश पलायनलाई एकछिन साइडमा राखेर यदि हामीले त्यही कुराहरूलाई राम्रो तरिकाले अप्नाएर गर्न खोज्यो भने नेपालमा अपर्च्युनिटीको कुनै कमी छैन जस्तो मलाई लाग्छ. म त्यहाँ नजाने निधो गरेको छु.